So hello guys, welcome back to my channel. It's your boy DRP Vlogs. आज नया भिडियो, नया vlogs. आज नया vlog के छ भन्छ गाडी हल्ला गर्न के छ भनेसी चाहिँ आज हामी पिकनिक टुर वेलकम प्रोग्राम के भन्छ त्यो चाहिँ गर्न लाहम कहाँ जान लाहम भन्ने कुरा चाहिँ अब भिडियो हेर्दै जानु होला, देख्दै जानुहुन्छ. लेट्स स्टार्ट द vlog विदाउट फर्दर डु. है अरु कुरा छोड्दियो, ल vlog स्टार्ट गरौँ ल. के रे आशिष संसारको अवतारी भन्छ के हैन केटा, हेरिराख आशिष गाइस. तरिकाले बुझ गाइस, आशिष भनेको चाहिँ यो मान्छे हो चस्मा लाएर बस्ने. यो मान्छे आशिष भन्ने मान्छे हो. यो मान्छेले बल लिएर भन्यो हैन, अघि चाहिँ अहिले मैले ल्याएकै छैन भन्छ फेरि. गाइज हाम्रो कलेजको एक झलक हेर्नुहोस्, भूत बंगला. दिस इज आवर कलेज भूत बंगला. आज हामी कहाँ जाँदैछौँ? आज हामी टिकापुरको पितमारी भन्ने ठाउँमा जाँदैछौँ. अलि कर्णाली भनेर टिकापुर भन्छ नि, बुझ्दैन मान्छेले प्राय. कर्णालीको त्यो ब्रिज, लामो पुल हाइटमा है हो गाइज. कर्णालीको सबभन्दा लामो पुल भनेर चाहिँ कर्णालीले भन्छ, त्यो थाहा नै होला. कर्णाली चाहिँ म जस्तै गएको छु कि, योभन्दा अगाडिको भिडियो पनि हेर्नु हैन, कर्णालीकै छ. अब यसपछि फेरि अब कलेजबाट जाने भने जानु पर्यो नि त, भाले भएन. कन्टेन्ट चाहिरहेको छ मलाई, कन्टेन्ट बनाउनु पर्छ, त्यसको लागि चाहिँ म गइरहेको छु. फाल्तु कुरा नगरौँ, हामी अब होस्टेल जाँदैछौँ. यी होस्टेल पनि भूत बङ्गला जस्तो छ मलाई, यो मान्छे बस्ने होस्टेल हो. राति यहाँ आएर के हरर मुभी सुट गरे नि पुग्छ होला बे, इनफ हुन्छ. कुनै लोकेसनै चाहिँदैन, यहाँबाट हेर इन्ट्री गेटै पुरा यस्तो छ मलाई. यहाँ त केही हदसम्म डराएर कम बनाएर छन्. यहाँ हेर नि, यो के विधि हो यो. तर पहिलाको डिजाइन चाहिँ खतरा बनाएको हो है, होइन. तर के भन्छ, मेन्टेनेन्स चाहिँ भएन के हो यो. हेर हेर हेर, पढमदास मार्कसम एङ्गल अफ रेस्ट रिपोज रे. यस्तो यस्तो पढमदासहरू छ नि होस्टेलमा. यसले लेखेको होला. यो गाडीको स्कुटी हो यो. गाडी जो चाहिँ हाम्रो गाडी हो, आज पिकनिक ब्लग वेलकम प्रोग्राम के गर्नेवाला गाडी. हामी यो गाडीमा जाने हो. यसलाई चाहिँ नगर बस भन्छ होइन, के भन्छ यसलाई? हिरमिनिया. कुन ठाउँ हो बे हिरमिनिया भनेको? नेपालमा त थाहा, गोलपुर पनि थाहा छ. कोही पनि छैन, कोही छैन. हामी चाहिँ लास्टमा बस्ने हो होइन. लास्टमा बस्ने कुरो सकेर अहिलेसम्म कहाँ चाहिँ हुन्छ अब थाहा छैन. दिस इज आवर नगर बस. अनि यसमा आज हामी पुग्ने भनेको कर्णाली हो. गाइज 6 बजे बोलाएको थियो हामीलाई होइन. हामीलाई चाहिँ 6 बजे आइपुग्नु न त ढिलो हुन्छ भन्दै त 7 यहीँ भइसक्यो. अब 8 बजे निकाल्छ होला. अनि 8 बजे निकालेपछि कति बजी पुगिन्छ हामी? यो गाडी बोल्दैन, क्यामेरा अफ गरेपछि कस्तो बोल्छ होइन. 9 to 10 हामी जान्छौँ होला. अब 6 त के भुत्रा 7 भइसक्यो. अब एकछिन निस्किनु पर्ने हो. के निस्क्यो भने ठिक छ, ननिस्क्यो भने के बालै भएन नि. तिम्रो नाम भन पहिला. प्रसन्न खनाल. तिमीलाई कतिको एक्साइटेड छ त आज हामी पिकनिक टुर वेलकम गर्न? सधैँको यस्तै हो, तर आज हल्का फरक लाग्यो. के फरक लागिरहा? जुत्ताको ठाउँमा मोजा लाएर आयो कि चप्पल लाएर आयो? त के फरक छ? चप्पल लाएर आएको, त्यो फरक छ. ल हाम्रो मनराज सर, उहाँ एकदमै काम सिद्धाएर फुर्सदसँग आउनुभएको छ. अनि आजको टुर प्लान, पिकनिक प्रोग्राम, फेयरवेल के छ, कति एक्साइटेड छ? त एकदम एक्साइटेड छु होइन. सबै साथीहरू आइसकेछन् बाहिर होइन. सबैले हेर्दा अलि धेरै रमाइलो होला जस्तो छ. जे होस् आज रमाइलो चाहिँ गर्नुपर्छ. यति हो फाइनल डिसिजन भनेको चाहिँ. एकदम रमाइलो गर्नुपर्छ केटा होइन. अलि मेमोरेबल गर्नुपर्छ, अलि फरक गर्नुपर्छ रमाइलो. अनि के नाच्ने सन्ने विचार छ? नाच्ने त हो आज मनराज नाच्छ त्यसो भए केटा हो. नाच्ने हो, गाउने हो होइन. सबै साथीहरू भेटेर रमाइलो गर्ने हो. पुरै गाडी हल्लाउँदै जाने हो हामी चाहिँ. पुरै जाने बाटोमा पनि केटा हो, काम कहाँको हो, के हो भन्ने हेरोस् कि सबैले. त्यस्तो गरेर रमाइलो गर्न जाने हो. दिस इज अपाङ्ग सिटी ओए. मैले गाडी खै ओए यता. दिस इज अपाङ्ग एन्ड दिस इज अपाङ्ग सिट. महिला त्यो अपाङ्ग महिला, आरको लेजेन्ड. दिस इज महिला सिट एन्ड दिस इज महिला. And he is our 3 handsome sirs. हाम्रो सरहरु हुन्छ वहाँ एकदम पुरा जोडी मिलाएर बवाल तरिका लगाइरहनु भएको छ है. त हेरौँ है सर. गुड मर्निङ. दिस इज कोही नाचेकै छैन त केटा. नाच तिमी, नाच ल. आउँदैन हामी बोलिरहनु पर्छ, केही पनि हुँदैन. यहाँ पछाडि नै ब्लगिङ चलिरहेछ गाइज. वी आर बोथ ब्लगर्स होइन. हाम्रो ह्यान्डसम दोस्त झन् ह्यान्डसम भएर आएन होइन. अनि कहाँसम्म यात्रा हो त कोलपुर छोड्दिन तिमीलाई अनि दिस इज बबै गाइस अघि त भिडियो बनाउन दिएनन् यो चाहिँ बबै हो त्यहाँ चाहिँ हाम्रो कछुवा चाहिँ कछुवा भन्ना मलाई कोरकोडाइले So guys after a long time we finally reached to the destination which is Karnali river As you can see in front of me there is a Karnali bridge है अब Karnali bridge हेर्न सक्नुहुन्छ अगाडि चाहिँ मान्छेले ठाउँ जोडिराथेनन् के फोटो खिच्न जगरमा चाहिँ अनि हामी चाहिँ गाडीको फ्लोमा गइराथेम हैन गइराथेम अनि टक्क अब यसो खिच्दिम न त भनेर कर्णाली पनि खिचेको अब हामी जान त पितमारी हो नि त अनि यहाँ त फेरि खिच्न पाइएला नपाइएला भनेर चाहिँ पहिले सुट गरिहाले क्याप्चर गरिहाले मैले मोमेन्ट त्यसपछि हामी कुइ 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 अगाडि बढेम यो कर्णाली कत्रो ठुलो छ हेर्नु अनि कर्णालीमा चाहिँ मान्छे अनि यसरी हामीले इन गर्यौं के भिडियो सो गाइस हामी अब कार झरेम राखेन गाडी चाहिँ यहाँ ठप्प भएको यहाँ यहाँबाट अगाडि गाडी जाँदैन रे अनि हामी चाहिँ अब ट्रेकिङ विशेष हुन्छ यहाँबाट चाहिँ हैन वी आर गोइङ टु ट्रेकिङ हुन्छ केटा हो है वेट घट्छ 2 किलो वेट घट्छ त्यसै त छैन वेट त्यो माथि घटेर के हुने हो र बाले भएन अब ट्रेकिङ पार्ट चल्छ गाइस त्यसको घट्ने भयो ल देखाउ त मलाई तिम्रो च्यानल भन त एलेक्स विश्वकर्मा ल गाइस एलेक्स विश्वकर्मामा गएर मजाले सब्स्क्राइब गर्नु होला म तल अहिले डिस्क्रिप्सनमा ल राखिदिन्छु टेन्सन भएन ग्रो भएपछि सँगसँगै हुनु पर्यो नि सबै कुरो हैन ओके न म डिस्क्रिप्सन लिंक पनि राखिदिन्छु टेन्सन भएन त्यो चाहिँ म ग्रो हुने भनेको बिस्तारै हुँदै जामला केही छैन उ ग्रो भयो नि मलाई बेनिफिट हुन्छ म ग्रो भयो नि उलाई बेनिफिट हुन्छ त्यो त एउटा फ्रेन्डली रुपमा जानु पर्यो कि सो गाइस दिस इज आवर डेस्टिनेसन और व्हाट वी कॉल इट यो चाहिँ हाम्रो पिकनिक स्पट हो यहाँ चाहिँ माथि चाहिँ हैन कि तल चाहिँ हैन यो पुरै हिनेर उहाँ पुग्नु पर्छ त्यो तल अनि उहाँ बसिराखेन नि त्यहाँ गएर चाहिँ पिकनिक स्पट बनाउने हो सायद उ त्यहाँ हो कुन चाहिँ हो थाहा भएन हाम्रो बाहुबलीले ए बोतल लिएर गयो Oh my god ल ल ल चलो Oh my god झर्न त यस्तो गाह्रो भा काट झर्नियो के हाम फाल्ने अब हाम्रो कट्टी समझ तिम्रो हेर्नुस् गाइस यति मेहनती बच्चा तपाईले कहीं देख्न सक्नुहुन्न हेलो बिरादर तिमी र म त बिरादर हैन हेलो मक्कै पर्छ त बे त के बिरादर भनिसि त उति टाढाबाट त्यसलाई घरबाट ल्याएको तिमीले घरबाट ल्याएर आको मन पर्यो ए मेरो सर त लिएर जानु न सर लास्ट टाइम भरिया तिमी नै हो के तिमी नै भरिया हो यो ल बोके डुन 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 बाहुबली 1 2 1 2 डुन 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 ल ल लास्ट टाइम टन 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 सो बाहुबली पुरा शिवको लिङ्गमा ढाँसतिर उठाइदियो त तिमी त ल ठीक छ गाइज अब यो अति ओ बिस्तारै हिँड्न गुल्टे भन्दा अलि उछि घोप्टो भएर कतातिर जान्छ थाहा हुँदाखेरि बिस्तारै बेबी बिस्तारै हेर हामी कहाँ आयौँ भनेपछि ओ यो पास आउट गर केटा पास आउट यस्तो ल्याऊ नभए यहाँ ल्याऊ म भिडियो बनाइरहेको छु नि त भयो तिमीले जान्दैन गाइज हामी चाहिँ त्यो माथिबाट आएको है त्यो माथिबाट आएको छ त के गरे हौ त अनि केही बाहा हो उखाडेछौ केही उखाडेछौ केटा के गरे तिमीहरू म ल्याउँछु त्यति भाँडा त उठाउन सक्छु यार म ए दोस्ले उठाइहाले नि यो चाहिँ म सक्दैन अब पास नभए त्यहाँ छोड पासमा गर्छु मलाई चाहिँ भइसम्मको बनाम कि भनेर हो औडा छ कि यस्तो ठाउँ एउटा एटलिस्ट रोड त अफ रोड पनि पाउ जस्तो छ अनि मेरो साथी त हो नि हो होइन भाइ यता यता भाँडा बजाइदेऊ ल पुरै ठ्याङ गरेर त्यो 2-3 मजदुरहरू तल झर्दैछन् हो यिनीहरूको यहाँसम्म झर्ने बेला त प्यान्डै बच्चा फिक्स हो त्यो नेक्स्ट बाहुबली बाहुबली पार्ट 3 आउनला अब यस्तो म सकिन्न कि साँच्ची बोक्नै सकिन्न खुट्टा गल्छ कि यस्तोमा त कहाँ गएको थियो यिनीहरू फिटमारीको अप्सन कसले दियो यार त्यहाँ आएन पिकनिक स्पट पानी वहीँसम्म जाँदा चुगिएर भ्याइन्छ यार ये एरिया हो गुफा जस्तो. This is our picnic spot. ला यहाँ चाहिँ खाना बनाउनेको तयारी. This is what we glass pani ra jam khaera basam. Aba chai 12 baje ko ati nai dhilo bhayo ke aaj chai. Ana babu timle ke boker ल्याएको? प्याज यार. ह? कति किलो थियो? 100 यार छ. So guys हामी कर्णाली चिसापानीको जंगलमा के खोज्न हिँड्ने हामी थाहा छैन. पितमारी कर्णाली जंगलको पितमारी भन्ने ठ्याक्क लोकेसनको जंगलको पनि भीरमा हामी हिँडिराछौं हैन. अनि केटाहरु मस्त उते एउटा लोकेसन भेटा हम. त्यहाँ चाहिँ गएर मस्त तरिकाले यो बा लड्यो भने खाप्चो साप्चो अंगसँग सब भंग हुन्छ नि. अनि त्यहाँ गएर फोटो खिच्ने भन्ने हिसाबले जान लाको हैन. यहाँ चाहिँ कुवा रहेछ. ओइ अब हामी कहीं बस्या भए पनि रातो कमीले झर्या भए टाउकोमा झर्यो भने त गाडी भइहाल्छ त अनि. ओइ केटा आओ छिटो जाम फास्ट यस्तो छ कि बाटो पनि वहाँ पुरा रुकमा आउँदै छ. हाम्रो पो ब्यान्ड बन्यो तर हामी हिन्दी मान्छे यस्तो भिरपाखामा के हिँड्नु सक्नु. आऊ चिलमा ल हेलो छिटो दाइ त पुरा मस्त यसरी माथि गएर खिच्नु भए रमाइलो हुन्छ त यार. यो चाहिँ कर्णालीको पुल मरुभूमि. मलाई चाहिँ उता माथि गएर खिच्नु मन थियो के. गुफा छ ल केटा गुफा छ रे गुफा. Where is गुफा? सबको मिलेगा धेरै करो खै गुफा बे घोडो गुफा हो. सो गाइज आज हामीले गुफा भेटाइसकेका छौं. यसले अटास्तो फिल भइरहेछ यहाँ आएर लएर त्यति पार चुड्दिने हो नि पुरै झर्छ के. म हात हालिसकेको थिएँ माथिबाट मुतेको थाहा होइन तिमीलाई. यहाँबाट तुर्र पारेको हो नि त ल तिमीले भनौ ल भाइरल हुन्छु ल. यति भनेपछि पुग्यो के मलाई. तिमीले भन्यो दोस्त यति भनेपछि मलाई पुग्यो ल म भाइरल हो. ठाउँ चाहिँ बस्ने हिसाबले चाहिँ शीतलै छ हाम्रो उताको भन्दा चाहिँ गर्मी छैन कमै छ अब चाहिँ लाग्ने. सो गाइज हाम्रो फोटो सुट देखि लिएर यताउति सबै के गर्नुपर्ने कहाँ गर्नुपर्ने सबै सिद्धियो. तिमीलाई कसरी खोजे होइन दोस्त ल. हाम्रो मनराज सरलाई देखाएन भने एकदम पीडा व्यक्त गरिरहनु भएको छ. आँसु कता चौन भा थाहा होइन त रोइरहनु भा. हामी यो रक गार्डनमा चाहिँ लगभग फोटो सुटको कार्यक्रम सिद्धाएर अब माथि जाँदैछौँ. तल आउने घण्टा लाथो ब्यान्ड बजाएको थियो. फेरि त्यही त होला नि. यो बाल्लो कति हो यार चढ्न बाना जस्तो चढ्नुपर्छ हौ. यहाँ सेन्ट गार्डन नै छ रक गार्डन माथिबाट लड्यो यताबाट फेरि माथि. तर त्यो इन कम्पेरिजन त्यो चाहिँ यो चाहिँ सजिलो बाटो छ. ए रामसँग आऊ समातेर आऊ. अब यता रामसँग आऊ अरू पुगिसक्यो यहाँ जाने यता जाऊँ. ओए आऊ छिटो. हामी चाहिँ यहाँ फोटोसुटको चक्करमा उता नास्ता छुटिसक्यो रे. आधा बाटो आम अब गएर नास्ता पेल्ने. अब गएर मैले त्यही भएर मन पराएको टिट्यु हो दोस्त के छ. पुरा ऱ्यापर बाह्रमा हिँडे हो त अनि पुरै. गाउनु ल गाउनु के हुनु के मस्त ल. 1 2 1 2 स्वाइप अप ल. हामी अब जाम. अब तिम्रो होइन यसरी जाऊ यसरी घुम तल जाऊ. ऊ त यस्तो दामी ठाउँ छ के. बवाल ठाउँ छैन त्यहाँ गएर सुट गर. दिस इज चिकनको बिरयानी बन्यो. त्यहाँ झोल हुँदैछ रेडी छ. सामानहरू कटकट भइसक्यो. बिरयानी चिकन र बिरयानी बन्छ. त्यहाँ भाँडा पाक्ने काम भइरहेछ. हाम्रो चाहिँ अब त्यस्तै हो. केटा के हो लेमन टी ग्रीन टी चिया दालमोट. यो कुन मिक्सर हो भाइ. यो चिया दालमोट खाइरहेको छ नेपाली मिक्सर. जब काटनी गर्ने यताउतिको फंक्शनहरु जल्ला छ हैन यो म धेरै देखाउन अब अलिकति रमाइलो देखाउनु यो बाहुबली चाहिँ को होला के अब यत्रो ग्यास पनि ल्याए होला मैले राखे अन्न जता ल्याउने यस्तै छ फेरि भाइ आज 5 किलो खानु पर्छ यार आज मासु 1 किलो खाए त जिउ हेर्दै 5 किलो खानु पर्छ फेरि खानु पर्छ नगरे जस खाना पुग्दैन पनि अघि दुईटा अन्डा अन्डा त नसिब भएन धेरै बाटो भएर फोटो खिच्न गएको चक्करमा अब खाना पनि नसिब हुँदा अहिले तर हामीहरु अलि धेरै नसिब भयो त्यो दिएको हामीले हो हामीले त्यो त्यो पनि हो तिमी तलबाट आउ दोस्त बिस्तारी बिस्तारी अड्केला बिस्तारी आरामसँग ओइ बस्न त गडा ओइ कसरी बस्न दे आदे आए त आउँछ बे दिस इज गुड बॉय नाम चाहिँ भन्दिनु मेरो नाम लालबहादुर हजुर घरै यही हो घरै अनि जस्तो अब भाइ पनि सोधे मैले जस्तो मान्छे त नर्मली आइरहन्छन् हैन मान्छे त डेली आउँछन् कुनै दिन खाली हुन्न है अनि जस्तो पकाउन सक्ने त्यो ठाउँ चाहिँ त्यही नै हो त्यहाँ पनि छ यहाँ छ त्यो घर छ उता त्यहाँ पनि छ अनि तपाईको व्यापार चाहिँ कतिको चल्छ त यो मान्छे त्यो खाइदिएपछि हो पिकनिकहरुले नखाइदिएको चल्छ अनि तपाईले सामान ल्याउँछ के माथिबाट हो त्यही तल कर्णाली पुल भयो यहाँ सामान चाहिँ कतिको के छ रेटहरु बुझौं न त चाउचाउ कसरी छ सब एउटै हो चाउचाउ मात्र अलि 25 रुपैयाँ छ मेगा फेरि तीनटा 20 को तुरो तीनटा अब शिखर पनि त्यस्तै 20 रुपैयाँ पर्छ एउटै जेस रेट बराबरै छ ठीक हो कि राति ग्याल हुन्छ पहिला त सुत्थे आजभोलि तल्तिर जान्छ तल्तिर भन्दा अझै तल यता माथि यहाँ हजुरको कार्तिक र मंसिर 2 महिना त खाली हुनन् मान्छे त्यही भएर यहाँ सुत्नु पर्छ त्यो रातिसम्म पनि बस्छ अब आजभोलि अनि अलिक कम छन् त्यही भएर छिटै गइहाल्छन् साँझे घर गइहाल्छन् कहिले बस्छन् ठाउँ पनि राम्रो छ नि बस्ने जस्तो खाने जस्तो सबै छ लगाइस अरु त के नै छ र हैन अब यहाँ लगभग यो ठाउँमा पितमारी कर्णालीको पितमारी हो थाहा नै होला हजुरलाई यो ठाउँमा पिकनिक खान आउनुभयो भने चाहिँ उतो स्टल त पिकनिक खाने स्टल भइगयो यहाँ चाहिँ हाम्रो अंकलको पसल छ त्यहाँसम्म आइसकेपछि यहाँ चाहिँ पस्न नबिर्सिनु होला मस्त यहाँ आएर यताउति अब यसो अंकलको यसो पेपर सेपर पनि बढाइदिनु होला अरु त के नै छ र यो ठाउँ बोतलको अलिअलि बोतल सतल सिधाइदिनु हुन्छ केही फरक पर्दैन अलिकति आउनु होला घुम्नु होला सही छ यहाँ ठाउँको हैन यहाँबाट तल भ्यू भने चाहिँ अति नै बवाल छ भ्यू छु हेर्ने भने भ्यू पनि छ अनि यहाँ बस्दा नास्ता चट्ट खाएर त्यसको तलको भ्यू हेर्न जानु पर्यो नि त यस्तो रमाइलो हुन्छ यहाँ चाहिँ पस्नु होला गाइस हेलो सर वेलकम टु नेपाल क्यान आई मेक यु भिडियो वेयर आर यु फ्रम सर इन फ्रेंच आई डोन्ट ओके Bonjour. Can you take one snap with sir? Okay. So I am a professor. I am the teacher. They have come here. Okay. They are BIT students and they are here for picnic. Yes. Okay. Welcome to Nepal. And Bali. Okay. Je m'appelle Pankaj. Je m'appelle Jean-Marie. Okay. Jean-Marie. Okay. Je suis Nepalganj. Ah oui. Je viens de Nepal. Okay. Please take my snap. Yeah. So I need to groom up with French language. Please, sir. Thank you. Enjoy Nepal. And come Bye. Again. अब चाहिँ मिटिङ टाइम हाम्रो चाहिँ प्रेसर आइसक्नु भएको छ हैन लेट्स सी त्यहाँ डिस्कस भइरहेको अब के भन्ने मिटिङमा भनेर पुरै केटीका शान्त तथा शैक्षिक गतिविधिहरु अगाडि बढाउनु हुनेछ ताकि सरहरुलाई झ्याउला फाँडी भयो सरहरु हामी हात लाग्न मिल्दैन त्यही भने हाम्रो सहायक क्याम्पस प्रमुख श्री हाम्रो फर्स्ट इयरको चाहिँ यहाँ वेलकम हुँदै चाहिँ सेकेन्ड इयरको जित्यो त्यसपछि हाम्रो सबैले गर्दैछन् हाम्रो चाहिँ फाइनली गाइड त्यो देखाउन यति भोगला यत्रो उठाइयो यार आम्मा चाल देखाउनु दाउ सो गाइज आज भ्लग चाहिँ यहीँ भ्याउनु पर्छ खासै केही पनि भएन म आफैलाई झ्याउलाएर आजको के हो त्यो भ्लग नाच्न अलिकति के भने गर्नु पर्यो त्यति नाच्न आउँदैन भएको छ हैन अझै हाम्रो इन्ड चाहिँ भएको छैन हैन आजको प्रोग्राम हैन अझै कर्णालीमा जान बाँकी छ कार्यक्रम भइराछ हामी अगाडि हिँड्न जाने हामी पुलमा घुम्न जान आटेको सामान उठाउनु पर्छ नयाँ अब भ्यूजहरु देखाउँछ तपाईहरुलाई हैन नयाँ के भन्दा अगाडिको भिडियोमा हेर्नु त्यही छ हामी कर्णाली कति हेर्ने हेर त्यसो भए ठीक छ अब हामी एकचोटी गाडीमा रमाइलो गरेको देखाउँछौ है बटडा बोटिङ गरेको देखाउँछ म अब चाहिँ बन्द का बोटिङ अब लोटिङ अब ओइ बोटिङ त म भइरा छ उता पछाडी बोटिङ भएर हामी लोटिङ यहाँ ढुङ्गा भइङ त्यसैले हामी गोइङ गाइस हामी गाडीबाट भागेर चाहिँ अब कर्णालीको पुल हेर्न काम किनभने हामीसँग टाइम छैन हामी केटाहरु सब मिलेर अब अगाडि जाने हो पुल हेर्ने हो गाइस हेलो एभ्रीवन ल्याफ्टिङ स्पोर्ट यार ढिलो भइसक्यो यार पछि आउँला नि हैन साथीहरु भक्क जानु मात्र बोटिङ गर्नु साथीहरु आउँदा त्यसैले हामी सोचौँला यार ठिक छ केटा हाम्रो साथीहरु ल्याफ्टिङ गर्न जानु भएर हामी पनि जाने हो पहिले चाहिँ कर्णाली पुल हेर्ने किनभने गाडी रोकेछ एकछिनलाई मात्रै गाडी रोकेछ मौका छोपेर हामी निस्किहाल्यौँ कहाँ ऱ्याफ्टिङ गर्न कहाँ गए केटा अनि कस्तो एक्सपिरियन्स आजको एक्सपिरियन्स कस्तो भयो त तिम्रो एक्सपिरियन्स कस्तो थियो आज पिकनिक एकदमै रमाइलो भयो हैन खाना खाएको पछि काम गर्ने खाइयो अलि काम नै धेरै गरियो हैन तर नाच्नका केटाहरुले हल्का जोश देखाएन काम धेरै गरियो आउँदा सब खाएको त्यही गरा हैन अनि जोस ओभरअल रमाइलो भयो पिकनिक स्पट एकदमै दामी थियो एकदम दामी भ्यू थियो हैन पिकनिक स्पट दामी थियो जाएर जाँदा हैन आउँदा अनि कस्तो के रेकमेन्ड गर्छु यस्तो टुरहरु पिकनिकहरु भइरहनु पर्छ हैन अलि राम्रो ठाउँमा प्लेन एरियामा गए राम्रो हो यहाँ एरिया अलि गन्दा थियो हैन सो गाइस दिस इज आवर कर्णाली पुल है यो चाहिँ हाम्रो कर्णाली पुल हो कता ऱ्याफ्टिङ गर्न गहन केटाहरु भन्छु नि मैले एन्ड दिस इज ऱ्याफ्टिङ हाम्रो सेकेन्ड सेमले ऱ्याफ्टिङ हाम्रो छ गाइस आई गेस है मलाई जहाँसम्म लाग्छ सेकेन्ड सेम ओ हिमाल पनि छ त ओ डाम्नाहरू केटाहरूले भन्दैन भनेको ल्याएर पुरा ऱ्याफ्टिङ हाम्रो सही रमाइलो अनि गाई जो पानी बोक्ने भाँडा बोक्ने यस्तो यस्तो केसो हामी मात्र किन पर्छौँ के कारण छ हामी के काम हेर्दै काम गर्ने जस्तो देखिन्छौँ कि हामी जस्तो हेर्नु यत्रो पानी अब Come on, we're doing. We're doing. Done! Gopra khoi mati ko gopra khoi. Are you gonna do me?